एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो एकाउन्टिङ फर बिजनेसको चाहिँ च्याप्टर 5मा रहेका छौँ है त। र आज हामी च्याप्टर 5को चाहिँ पार्ट 1मा रहेका छौँ र च्याप्टर 5 भनेको हाम्रो विशेष गरी डिजोल्युसन अफ द पार्टनरसिप फर्म एन्ड द पिसमेल डिस्ट्रिब्युसनसँग चाहिँ सम्बन्धित रहेको छ है त। र हामीले यसभन्दा अघिका जुन हाम्रो च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 र च्याप्टर 5मा चाहिँ विशेष गरी यसरी एडमिसन अफ द पार्टनर्स, त्यसै गरी डेथ अफ द पार्टनर, त्यसै गरी हाम्रो रिटायरमेन्ट अफ द पार्टनर हामीले अलरेडी हेरिसकेका छौँ है त। र आज चाहिँ हामी विशेष गरी चाहिँ अब पुरै पार्टनरसिप, पुरै जुन साझेदारी व्यवसाय नै पुरै खारेज हुने, विघटन हुने चाहिँ हामी हेर्न जाँदैछौँ है त। साझेदारी फर्मको चाहिँ विघटन र खण्डित विवरण भन्ने कुरा चाहिँ रहेको छ यसमा। र विशेष गरी हामीले जुन च्याप्टर 1 देखि च्याप्टर 4 सम्म चाहिँ हामीले कुनै पनि व्यवसाय चाहिँ जुन हाम्रो पार्टनरसिप व्यवसाय चाहिँ अर्थात् हाम्रो जुन साझेदारी व्यवसाय चाहिँ विघटन चाहिँ नहुने, तर जुन पार्टनरहरू चाहिँ एडिसन हुने कि त हाम्रो चाहिँ डिक्रिज अर्थात् हाम्रो डिलेसन हुने चाहिँ हुन्थ्यो। तर हाम्रो यो केसमा चाहिँ पुरै साझेदारी व्यवसाय नै खारेज हुने कन्डिसनहरू चाहिँ आउने गर्दछ है त। र विशेष गरी चाहिँ हाम्रो यहाँ रहेको छ जुन इम्पोर्टेन्ट कन्सेप्ट, जुन चाहिँ हाम्रो एक्जाममा सोधिएको प्रश्न रहेको छ 2058मा क्वेसन नम्बर 7मा र 3 मार्क्समा सोधेको रहेछ है त। र अब हेरिहालौँ त यसमा के भनेको रहेछ भनेर है त। एकदम राम्रोसँग विशेष गरी इम्पोर्टेन्ट जुन हाम्रो थ्योरिटिकल पोर्सनहरू रहेको छ यो कभर गरौँ हामी है त पहिला सुरु, अनि त्यसपछि हामी न्युमेरिकलतर्फ जान्छौँ, जसमा चाहिँ हामी जुन पास्ट एक्जाममा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ है त। र अब हेरौँ त हाम्रो के भनेको छ यसमा, राइट द मेथड फलोड इन द पिसमेल डिस्ट्रिब्युसन अफ द एसेट्स रियलाइज इन द डिजोल्युसन अफ द पार्टनरसिप फर्म भनेको छ है त। र यसमा हेरौँ त साझेदारी फर्मको विघटन गर्ने अवस्थामा सम्पूर्ण सम्पत्तिहरू एकैसाथ बिक्री हुन है त। के छ हाम्रो यसमा, नहुन सक्दछ। के हो त हाम्रो, नहुन सक्दछ है, नहुन भएछ, नहुन सक्दछ भने मतलब सबैजना जुन हाम्रो ठ्याक्कै पार्टनरसिप व्यवसाय चाहिँ बन्द हुने बेलामा त्यसमा भएका सबै सम्पत्तिहरू हाम्रो एकैचोटि चाहिँ के हुन सक्छ त, सेल्स हुन सक्दैन। त्यसैले बेग्ला बेग्लै समयमा बेग्ला बेग्लै सम्पत्तिहरू क्रमशः बिक्री गर्दै जानुपर्ने पनि हुन सक्दछ। जस्तै हाम्रो मानौ डिसेम्बर 1मा हामीले प्लान्ट एन्ड मेसिनरी बेच्यौँ, फेरि अर्को डेटमा हामीले फर्निचरहरू बेच्यौँ, त्यो फेरि अर्को डेटमा हाम्रो सम्पत्तिहरू बेच्छौँ भन्ने कुरा चाहिँ आयो है त। फर्ममा भएको नगद र यसरी क्रमशः, एकदमै ध्यान दिनु होला, फर्ममा भएको नगद र यसरी क्रमशः सम्पत्तिहरू बिक्रीबाट प्राप्त रकमलाई प्राथमिकताको क्रमअनुसार क्रमशः वितरण गर्नुपर्छ अरे। प्राथमिकता भनेको चाहिँ हाम्रो प्रायोरिटीको बेसिसमा के होइन, त्यो कुरा भयो। सर्वप्रथम यस्तो रकमबाट प्राप्ति खर्च रियलाइजेसन एक्सपेन्सेसको भुक्तानी गरिन्छ भन्ने कुरा भयो। सुरुमा चाहिँ के गर्ने भयो त, रियलाइजेसन एक्सपेन्सेसलाई चाहिँ हामीले बियर गर्नु पर्यो। त्यसपछि पूर्वाधिकार साहु भनेको प्रिफरेन्सियल क्रेडिटर, अन्य साहु र साझेदारहरूको ऋण क्रमशः तिर्नु पर्दछ। भनेपछि सुरुमा चाहिँ हामीले रियलाइजेसन एक्सपेन्सेस अथवा हाम्रो जुन डिजोल्युसन एक्सपेन्सेस बियर गर्ने, त्यसपछि हाम्रो प्रिफरेन्सियल क्रेडिटर्सहरूको जुन दायित्व वहन गर्ने, त्यसपछि अन्य साहुहरू र साझेदारको ऋण क्रमशः चाहिँ तिर्दै जानुपर्छ भन्ने कुरा भयो। र उपर्युक्त भुक्तानी पश्चात बाँकी रहेको रकम साझेदारहरूको पुँजी फिर्ता गर्नमा प्रयोग गरिन्छ। र यसरी सबै व्यवसायको दायित्वहरू र सबै डिजोल्युसन एक्सपेन्सेसहरू बियर गरिसकेपछि जति पनि एमाउन्ट अझै पनि बाँकी हुन्छ नि, जुन हाम्रो एसेट्स बेचेर रियलाइज भएको अमाउन्ट हुन्छ नि, हो त्यो जुन एमाउन्ट चाहिँ अब के गर्ने त, जुन पार्टनर्सहरूको क्यापिटलहरू चाहिँ फिर्ता गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा भयो है त। र यसमा चाहिँ हाम्रो फर्ममा भएको नगद र सम्पत्तिको बिक्रीबाट प्राप्त रकमलाई यसरी क्रमशः वितरण गर्ने पद्धतिलाई नै क्रमिक है त, क्रमिक वितरण अर्थात् हाम्रो पिसमेल डिस्ट्रिब्युसन भनिन्छ। भनेपछि मानौ अब एक्जाम्पलको लागि हाम्रो एउटा के छ त, एबिसी भन्ने एउटा पार्टनरसिप व्यवसाय छ र व्यवसाय चाहिँ अब हाम्रो के हुँदैछ त, 31 असाढको दिनमा चाहिँ अब यो के हुँदैछ, यो दिनबाट चाहिँ यो डिजोल्युसन हुँदैछ, डिजोल्युसन भयो है त।
डिसोल्युसन पुरै विघटनै हुने भयो। र अब यसको त जुन व्यवसायमा चाहिँ विभिन्न प्रकारका सम्पत्ति तथा दायित्वहरू हुन्छ, हो त्यो सम्पत्तिहरू चाहिँ अब बिस्तारै गरेर 1 गते अथवा 3 गते अथवा 5 गते गरेर यसरी रियलाइज बिस्तारै बिस्तारै हुन्छ नि त। हो त्यो जति पनि अमाउन्ट रियलाइज हुन्छ, हो सुरुमा चाहिँ त्यो अमाउन्ट रियलाइज भएको मध्येबाट चाहिँ सुरुमा जुन हाम्रो रियलाइजेसन एक्सपेन्सेस बियर गर्ने, त्यसपछि अन्य हाम्रो प्रिफरेन्सियल क्रेडिटरहरू चाहिँ बियर गर्ने, त्यसपछि अन्य साहुहरू बियर गर्ने भयो। र त्यसै गरी पछि सबै हाम्रो दायित्वहरू जुन फर्मको चाहिँ दायित्वहरूलाई वहन गरिसकेपछि पनि केही अमाउन्ट चाहिँ यदि रिमेनिङ हुन्छ भनेदेखि त्यो अमाउन्ट चाहिँ जुन हाम्रो पार्टनर्सहरूको क्यापिटलहरूलाई चाहिँ रिटर्न गर्नको लागि, फिर्ता गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ भन्ने कुरा भयो है त। यो जुन हाम्रो यो लाइनमा यति नै भनेको छ। र यसरी हाम्रो चाहिँ एक्जाममा सोधिहाल्यो भनेदेखि यो एन्सर चाहिँ लेख्न सक्छौँ है त। राइट द मेथड फलोड इन पिसमेल डिस्ट्रिब्युसन अफ द एसेट्स रियलाइज इन डिसोल्युसन अफ द पार्टनरसिप फर्म। फेरि एकचोटि हामी पढ्छौँ, एकदम ध्यान दिएर सुन्नु होला है त। साझेदारी फर्मको विघटन गर्ने है त, विघटन गर्ने अवस्थामा सम्पूर्ण सम्पत्तिहरू एकैसाथ बिक्री नहुन सक्दछ। त्यसैले बेग्ला बेग्लै समयमा बेग्ला बेग्लै सम्पत्तिहरू क्रमशः बिक्री गर्दै जानुपर्ने पनि हुन सक्दछ। फर्ममा भएको नगद र यसरी क्रमशः सम्पत्तिहरू बिक्रीबाट प्राप्त रकमलाई प्राथमिकताको क्रमअनुसार क्रमशः वितरण गर्नु पर्दछ। सर्वप्रथम यस्तो रकमबाट प्राप्ति खर्च रियलाइजेसन एक्सपेन्सेसको भुक्तानी गरिन्छ। त्यसपछि पूर्वाधिकार साहु अर्थात् हाम्रो प्रिफरेन्सियल क्रेडिटर्स, अन्य साहु र साझेदारको ऋण क्रमशः तिर्नु पर्दछ। उपर्युक्त भुक्तानी पश्चात बाँकी रहेको रकम साझेदारहरूको पुँजी फिर्ता गर्नमा प्रयोग गरिन्छ। फर्ममा भएको नगद र सम्पत्तिको बिक्रीबाट प्राप्त रकमलाई यसरी क्रमअनुसार, यसरी प्रायोरिटीको आधारमा, यसरी लाइन बाई लाइन भनौँ न, पालै पालो क्रमअनुसार वितरण गर्ने पद्धतिलाई नै हामी के भन्छौँ त, क्रमिक वितरण, जसलाई हामीले पिसमेल डिस्ट्रिब्युसन भनिन्छ है त। र अब जस्तै यहाँ हाम्रो अर्को यहाँ क्वेसन पनि 2059मा सोधेको रहेछ 5 मार्क्समा। राइट हाउ क्यास इज डिस्ट्रिब्युटेड टु पार्टनर्स अन्डर पिसमेल डिस्ट्रिब्युसन भनेको छ, जसको लागि चाहिँ हामीले यो एन्सर पनि लेख्न सकिहाल्यौँ है त। र अब हेरौँ त यहाँ अर्को क्वेसन हाम्रो के छ, यहाँ हेरिहालौँ है त। राइट वाट डु यु नो एबाउट द फिलोसोफी अफ द गार्नर भर्सेस मौर्य है त। यो गार्नर भर्सेस मौर्यको जुन मेन फिलोसोफीलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले अप्लाई गरेर चाहिँ यदि चाहिँ हाम्रो यहाँ लसहरू भयो भनेदेखि त्यस्तो अवस्थामा गार्नर भर्सेस मौर्यबाट चाहिँ हामीले के गर्नुपर्छ त, त्यो लसहरूलाई चाहिँ बियर गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला, यो इम्पोर्टेन्ट छ। यो हाम्रो थ्योरिटिकलका साथै हाम्रो न्युमेरिकल पोर्सनको लागि एकदमै युज हुने जुन कन्सेप्ट हो है त। सन् 1919 जुन 30 का दिन के भएको थियो त, इङ्ल्यान्डमा गार्नर मौर्य र विल्किन्स है त, विल्किन्सले आफ्नो साझेदारी फर्म विघटन गर्ने निर्णय गरे रे है त। कहिले त भन्दा सन् 1990 जुन 30 का दिन इङ्ल्यान्डमा गार्नर मौर्य र विल्किन्सनले आफ्नो साझेदारी फर्म विघटन गर्ने निर्णय गरे र विल्किन्सन टाढ पल्टिए भनेको द्याट मिन्स इन्सल्भेन्ट के, पुरै इन्सल्भेन्ट भने मतलब त्यो जुन पार्टनरले चाहिँ कुनै पनि जुन उसले तिर्नुपर्ने जुन दायित्वहरू हुन्छ नि तिर्नै सकेन के, हि इज अनएबल टु पे हिज ड्युज, जुन चाहिँ विशेष गरी चाहिँ उसले आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर पनि उसले के गर्न सकेन त, त्यसलाई बियर गर्न सकेन भनेदेखि टाढ पल्ट्यो भन्न सकिन्छ कि है त। टाढ पल्टिनु भनेको हाम्रो इन्सल्भेन्ट है त। यो केस भनेको के हो त, इन्सल्भेन्सीको केस रहेको छ हो। यसरी इन्सल्भेन्ट भएको केसमा चाहिँ हाम्रो गार्नर भर्सेस मौर्य चाहिँ रुल चाहिँ लाउनु पर्ने हुन्छ है त। अब हेरौँ हाम्रो यसमा के भनेको छ, यसमा टाढ पल्टियो भने के हो त, हाम्रो इन्सल्भेन्टका कारणले आफ्नो पुँजी खाताको नपुग रकम फर्ममा ल्याउन सकेनन् है त। यस्तो रकम गार्नर र मौर्यले बेहोर्ने अनुपातका सम्बन्धमा विवाद सिर्जना भएकोले मौर्यले अदालतमा उजुर गर्यो।
अदालतको फैसलापछि तिनीहरूको विवाद समाधान हुन पुग्यो। यस्तो फैसला अनुसार लेखा पुस्तिकामा अभिलेख राख्दा निम्न कुरामाथि ध्यान पुर्याउनु पर्दछ अरे। नम्बर 1 मा सक्षम भने मतलब द्याट मिन्स सल्भेन्ट, जसले चाहिँ के गर्न सक्छ त आफ्नो जुन दायित्वहरूलाई चाहिँ बियर गर्न सक्छ भन्ने कुरा भयो त। सल्भेन्ट साझेदारहरूले आफ्नो भागको प्राप्ति, खाताको नोक्सानी, लस अन द रियलाइजेसन एकाउन्टको रकम फिर्तामा भनौँ न रकम फर्ममा नगद नै ल्याउनु पर्दछ। यसलाई हामीले थ्योरिटिकल पढिसकेपछि न्युमेरिकल गर्दा अझै बुझ्छौँ है त। ल्याउनु पर्दछ। यसरी ल्याएको नगद रकमलाई तिनीहरूको पुँजी खाताको क्रेडिटतर्फ चढाइन्छ। नम्बर 1 मा चाहिँ है त। जस्तै हाम्रो यदि चाहिँ व्यवसायमा चाहिँ रियलाइजेसन लस छ भनेदेखि त्यो रियलाइजेसन लस जति अमाउन्ट छ नि हो त्यति बराबरको चाहिँ जुन सल्भेन्ट पार्टनरहरूले मात्र, इन्सल्भेन्ट पार्टनरले परेन, जुन सल्भेन्ट पार्टनर छ हो त्यो सल्भेन्ट पार्टनरले चाहिँ के ल्याउनु पर्यो त, क्यास ल्याउनु पर्यो भन्ने कुरा भयो है त। र त्यो क्यासलाई चाहिँ तिनीहरूको चाहिँ जुन हाम्रो पार्टनर्स क्यापिटलको चाहिँ क्रेडिटतर्फ चाहिँ चढाइन्छ भन्ने कुरा भयो नम्बर 1 मा। र अर्को नम्बर 2 मा विशेष गरी हाम्रो 3वटा पोइन्टहरूलाई ध्यान दिनुपर्ने छ। नम्बर एउटा पोइन्ट भयो र त्यसपछि अर्को के छ त हाम्रो टाँट पल्टिएको साझेदारको नपुग पुँजीको रकम सक्षम सल्भेन्ट साझेदारहरूको पुँजीको समायोजित अनुपातका आधारमा तिनीहरूले बिहोर्नु पर्दछ। जुन इन्सल्भेन्ट भएर तिर्न नसकेको जुन पार्टनरको जति पनि अमाउन्ट थियो हो त्यो चाहिँ कसले तिर्नु पर्छ, जो पार्टनर सल्भेन्ट छ त्यो पार्टनरहरूले चाहिँ के गर्नु पर्छ, पुँजीको अनुपातको है त, पुँजीको समायोजित अनुपातका आधारमा अर्थात् हाम्रो एडजस्टेड क्यापिटलको आधारमा चाहिँ यसले चाहिँ यसले बियर गर्नुपर्ने भयो है त। र नम्बर 3 मा भनेको चाहिँ हाम्रो कुनै सक्षम साझेदारको पुँजी खातामा क्रेडिटतर्फ भन्दा डेबिटतर्फ बढी रकम छ भने टाँट पल्टिएको साझेदारको नपुग रकम यस्तो सक्षम साझेदारले बिहोर्नु पर्दैन। भने मतलब यो टाँट पल्टेको त होइन, तर जुन पार्टनर्स क्यापिटलमा यसरी हेर्दाखेरि चाहिँ जुन यो सल्भेन्ट पार्टनरको पनि त क्यापिटल के भयो त, क्रेडिट साइड भन्दा चाहिँ डेबिट साइडमा चाहिँ के छ त, यदि नपुग छ भनेदेखि है त, भने मतलब डेबिटतर्फ बढी रकम छ तर क्रेडिटतर्फ चाहिँ कम छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ के बिहोर्नु परेन भन्दा लस बिहोर्नु परेन भन्ने कुरा भयो जुन इन्सल्भेन्ट पार्टनरको। विशेष त यो 3वटा पोइन्टहरू रहेको छ। यसलाई फेरि हेरौँ, रिभिजन जस्तै हुन्छ हाम्रो लागि। राइट वाट डु यु नो एबाउट द फिलोसफी अफ द गार्नर भर्सेस मौरे, एकदमै इम्पोर्टेन्ट रहेको छ यो। सन् 1990 जुन 30 का दिन इङ्ल्यान्डमा गार्नर, मोरे र विल्किन्सनले आफ्नो साझेदारी फर्म विघटन गर्ने निर्णय गरे। विल्किन्सन टाँट पल्टिए। इन्सल्भेन्टका कारणले आफ्नो पुँजी खाताको नपुग रकम फर्ममा ल्याउन सकेनन्। यस्तो रकम गार्नर र मोरेले बेहोर्ने अनुपातका सम्बन्धमा विवाद सृजना भएकोले मोरेले अदालतमा उजुर गर्यो। अदालतको फैसलापछि तिनीहरूको विवाद समाधान हुन पुग्यो। यस्तो फैसला अनुसार है त लेखा पुस्तिकामा भने मतलब हाम्रो अकाउन्टिङ गर्दाखेरि चाहिँ के हुनु पर्यो त, जुन हाम्रो बुक्स अफ एकाउन्टमा चाहिँ अभिलेख राख्दा निम्न कुरामाथि ध्यान पुर्याउनु पर्दछ भन्ने कुरा भएछ। नम्बर 1 मा के भनेको छ, सक्षम अर्थात् हाम्रो सल्भेन्ट साझेदारहरूले आफ्नो भागको प्राप्ति, खाताको नोक्सानी, लस अन द रियलाइजेसन एकाउन्टको रकम फर्ममा नगद नै ल्याउनु पर्दछ। यसरी ल्याएको नगद रकमलाई तिनीहरूको पुँजी खाताको क्रेडिटतर्फ चढाइन्छ भन्ने कुरा भयो है त। र यसपछि नम्बर 2 मा के छ हाम्रो टाँट पल्टिएको साझेदारको नपुग पुँजीको रकम सक्षम सल्भेन्ट साझेदारहरूको पुँजीको समायोजित अनुपातका आधारमा तिनीहरूले बेहोर्नु पर्दछ। र नम्बर 3 मा कुनै सक्षम साझेदारको पुँजी खातामा क्रेडिटतर्फ भन्दा डेबिटतर्फ बढी रकम छ भने टाँट पल्टिएको साझेदारको नपुग रकम यस्तो सक्षम साझेदारहरूले बेहोर्नु पर्दैन भन्ने कुरा भयो है त। र यसरी हेरौँ हाम्रो जुन चाहिँ 2063 मा चाहिँ क्वेसन नम्बर 1 मा पनि यसरी चाहिँ 5 मार्क्समा सोधेको रहेछ। एक्सप्लेन है त, ब्रिफली एक्सप्लेन द गार्नर भर्सेस मौरे डिसिजन्स एन्ड द कन्सिक्वेन्ट ट्रिटमेन्ट अफ द अकाउन्ट्स इन द बुक्स भनेको छ, जुन कुरा चाहिँ हामीले यहाँ हेरिसकेको छौँ।
र हेरौँ त जसमा चाहिँ 2063 चाहिँ 63मा क्वेसन नम्बर 3मा सोधेको रहेछ है त डिफाइन रियलाइजेसन एकाउन्ट एकदमै ध्यान दिनु होला यो सबै हामीलाई आवश्यक पर्छ यो गार्नर भर्सस मौरे रुलदेखि लिएर जुन हाम्रो रियलाइजेसन एकाउन्ट के हो रियलाइजेसन एकाउन्टमा के जान्छ भन्ने सबै कुरा भयो र साथै हाम्रो यसभन्दा अघिका जुन हाम्रो पिसमेल डिस्ट्रिब्युसन त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त मजाले हेर्नु होला र अब हामी यहाँ हेरिहालौँ त यसमा के भनेको छ भनेर है त साझेदारी फर्मको विघटन गर्ने समयमा नगद र बैंक मौजादेखि बाहेकका सम्पूर्ण सम्पत्तिहरूलाई प्राप्ति खाता अर्थात् रियलाइजेसन एकाउन्टमा सारिन्छ भने मतलब हाम्रो चाहिँ सबै आइटमहरू एसेट्स र लाइबिलिटिजका हाम्रो सबै आइटमहरू चाहिँ हाम्रो यो जुन रियलाइजेसन एकाउन्टमा हालिन्छ तर कुन आइटम हाल्दैन भन्दा जुन हाम्रो नगद र बैंक भने मतलब क्यास एन्ड द ब्याङ्क ब्यालेन्सहरू चाहिँ हाम्रो यसरी जाँदैन भन्ने कुरा भयो है त रियलाइजेसन एकाउन्टमा यस्तो सबै किसिमका बाह्य दायित्व तथा सम्पत्तिसँग सम्बन्धित जगेडा र व्यवस्था प्रोभिजनलाई यस्तो खातामा सार्नु पर्दछ भने चाहिँ सम्पूर्ण व्यवसायको सम्पूर्ण एसेट्स एन्ड द लाइबिलिटिजदेखि लिएर जसमा चाहिँ हाम्रो प्रोभिजनहरू पनि पर्यो त्यो सबै चाहिँ हाम्रो चाहिँ ट्रान्सफर हुन्छ अरे रियलाइजेसन एकाउन्टमा तर क्यास एन्ड द ब्याङ्क ब्यालेन्स चाहिँ ट्रान्सफर हुँदैन भन्ने कुरा भयो है त यस्तो खातामा सारिएको सम्पत्ति बिक्री गर्दा र दायित्व वा खर्चको भुक्तानी गर्दा पनि प्राप्ति खातालाई प्रभाव पार्दछ भन्ने कुरा भयो भन्छ के रहेछ यस्तो खातामा सारिएको सम्पत्ति बिक्री गर्दा र दायित्व वा खर्चको भुक्तानी गर्दा पनि प्राप्ति खातालाई प्रभाव पार्दछ भनेछ जस्तै यसरी जुन हाम्रो रियलाइजेसन एकाउन्टमा आएको जति पनि एसेट्स एन्ड द लाइबिलिटिजहरू हुन्छ हो ती एसेट्स र लाइबिलिटिजहरू यसरी सेल्स गर्दा र तिर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त प्रभाव पर्छ अरे रियलाइजेसन एकाउन्टलाई है त यो जुन हाम्रो अझै पनि हाम्रो जुन थ्योरिटिकल पोर्सन पढिसकेपछि न्युमेरिकल पोर्सन गर्दा हामी अझै स्पष्ट हुन्छ है त प्राप्ति खाताको माध्यमबाट प्राप्तिको नाफा नोक्सान पत्ता लगाइन्छ प्राप्ति खाताको नमुना निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्ने कुरा भयो जसमा चाहिँ यसरी रियलाइजेसन एकाउन्ट है हामी यसरी नै बनाउँछौँ जुन यस्तो हो एउटा कुरा चाहिँ के ध्यान दिनु होला भन्दाखेरि चाहिँ कुनै पनि एउटा पार्टनरसिप एकाउन्टमा चाहिँ पार्टनर्सहरूको चाहिँ डेथ हुँदा र रिटायरमेन्ट हुँदा र त्यसै गरी चाहिँ हाम्रो एडमिसन हुँदा चाहिँ हामीले रिभ्यालुएसन एकाउन्ट बनाउँथ्यो के बनाउँथ्यौँ त रिभ्यालुएसन एकाउन्ट एकदम ध्यान दिनु होला यसलाई चाहिँ जस्तै हामी झुकिन्छौँ त कहिले रियलाइजेसन एकाउन्ट बना कहिले रिभ्यालुएसन एकाउन्ट बनाएको जस्तो लाग्छ नि है त्यही भएर चाहिँ हाम्रो यसरी डेथको केसमा भयो त्यसै गरी हाम्रो रिटायरमेन्टको केसमा भयो त्यसै गरी हाम्रो अब डेथ भयो रिटायरमेन्ट भयो त्यसै गरी हाम्रो एडमिसनको केसमा हो यो केसमा चाहिँ हामी के गर्छौँ त रिभ्यालुएसन एकाउन्ट बनाउँछौँ है त र त्यसपछि हाम्रो जुन पार्टनरसिप चाहिँ डिजोल्युसन पुरै विघटन हुने बेला चाहिँ हामी के बनाउँछौँ त रियलाइजेसन एकाउन्ट बनाउँछौँ है त डिजोल्युसन हुँदाखेरि चाहिँ हामी के बनाउँछौँ त रियलाइजेसन है त रियलाइजेसन एकाउन्ट बनाउँछौँ हामी र अब हेरिहालौँ त जुन हाम्रो यसरी रियलाइजेसन अकाउन्टको चाहिँ डेबिट साइडमा चाहिँ एसेट्सहरू आयो ब्याङ्कहरू आयो ब्याङ्क चाहिँ कसरी आयो भन्दा चाहिँ अघि हुन त हामीले क्यास एन्ड द ब्याङ्क ब्यालेन्स आउँदैन भनेको थियो तर यो ब्याङ्क चाहिँ कसरी आयो भन्दा चाहिँ जब हामीले लाइबिलिटिजहरू तिर्दाखेरि हुन्छ नि हो त्यतिखेर चाहिँ आयो तर त्यो जुन हाम्रो बुक्स अफ एकाउन्टमा भएको जुन क्यास एन्ड द ब्याङ्क ब्यालेन्स चाहिँ आएन कि है त यो एक्सपेन्सेस पेड गर्दाखेरि यसरी आउँछ पेमेन्टहरू गर्दाखेरि आउँछ लाइबिलिटिजहरू र यसलाई मजाले हेर्नु होला र पार्टनर्स जति पनि बाँकी हुन्छ नि बाँकी यदि प्रफिट भयो भनेदेखि चाहिँ हाम्रो यसरी पार्टनर्स क्यापिटल भनेर गेन अन द रियलाइजेसन भनेर ब्यालेन्सिङ फिगर चाहिँ पार्टनर्स क्यापिटलमा जान्छ जुन चाहिँ हाम्रो ओल्ड पार्टनर्सहरूलाई ओल्ड रेसियोमा बाँड्छौँ है त र यसरी हेरौँ त अब यसमा हाम्रो क्रेडिट साइडमा चाहिँ प्रोभिजन फर ब्याड डेट एकाउन्ट जुन हाम्रो लाइबिलिटी जस्तै हो र प्रोभिजन फर डिस्काउन्ट अन द डेप्टर्स एकाउन्टहरू जाने भयो त्यसै गरी इन्भेस्टमेन्ट फ्लक्चुएसन फन्ड एकाउन्ट पनि जाने भयो रिपेयर एन्ड द रिन्युअल रिजर्भ एकाउन्ट त्यसै गरी लिज होल्ड रिडम्सन फन्ड एकाउन्ट त्यसै गरी हाम्रो जोइन्ट लाइफ पोलिसी एकाउन्ट त्यसै गरी हाम्रो लाइबिलिटिज एकाउन्ट
इन्डिभिजुअली एट द बुक भ्यालु, जुन हाम्रो चाहिँ जति पनि सम्पत्तिहरू छ र जति पनि दायित्वहरू छ त्यो सबै हाम्रो केमा आउँछ त बुक भ्यालु। एकदम ध्यान दिनु होला है, यो चाहिँ इन्डिभिजुअली प्रत्येकको चाहिँ बुक भ्यालुमा चाहिँ जाने भयो, इन्डिभिजुअली लेख्नुपर्ने भयो है त। जस्तै इन्डिभिजुअली भने मतलब एसेट्समा पनि हाम्रो हुन्छ नि, जस्तै ल्यान्ड एन्ड बिल्डिङ, जस्तै अनि प्लान्ट एन्ड मेसिनरी, त्यसै गरी फर्निचर हो, त्यसको चाहिँ प्रत्येक इन्डिभिजुअली चाहिँ हामीले लेख्नु पर्यो भन्ने कुरा भयो। र यदि हाम्रो लस आयो भनेदेखि हाम्रो के आउँछ त पार्टनर्स क्यापिटल भनेर यसरी आउने भयो। पार्टनर्स क्यापिटल एकाउन्ट लस अन द रियलाइजेसन ब्यालेन्सिङ फिगर भनेर यो कुरा भयो है त। र अब जस्तै यो हेरौँ त, यसमा हाम्रो के छ, यो चाहिँ जुन चाहिँ 2064मा चाहिँ ओल्ड सीमा चाहिँ क्वेसन नम्बर 4मा चाहिँ सोधेको रहेछ हामीलाई, के भनेर भन्दा चाहिँ राइट अ सर्ट नोट अन द प्रोपोर्सनेट क्यापिटल मेथड एन्ड द म्याक्सिमम लस मेथड अफ द पिसमिल डिस्ट्रिब्युसन भन्ने कुरा रहेको छ। यसपछि हाम्रो अझै कति छ हेरौँ त थ्योरीहरू, यति नै रहेछ है त हाम्रो, खासै केही पनि छैन रहेछ हाम्रो। यसरी हेर्दाखेरि जुन राइट अ सर्ट नोट अन द प्रोपोर्सनेट क्यापिटल मेथड एन्ड द म्याक्सिमम लस मेथड अफ द पिसमिल डिस्ट्रिब्युसन, जुन पिसमिल डिस्ट्रिब्युसन पनि हामीले दुईवटा तरिकाबाट गर्न सक्छौँ, जसमा चाहिँ एउटा चाहिँ हाम्रो क्यापिटल मेथड र अर्को भनेको हाम्रो म्याक्सिमम लस मेथड है त। यो दुई मेथडको बारेमा हामी यहाँ हेरिहालौँ। अब जस्तै यहाँ हेरिहालौँ त हाम्रो यसमा के छ, साझेदारी फर्मको विघटनका समयमा फर्ममा रहेको नगद र पटक पटक गरी बिक्री भएका सम्पत्तिहरूबाट प्राप्त रकम प्राथमिकताका क्रम अनुसार खर्च भुक्तानी गर्न विभिन्न दायित्व र साझेदारको पुँजी फिर्ता गर्न प्रयोग गरिन्छ भन्ने कुरा भयो। यसरी रकम क्रमिक रूपमा वितरण गर्न निम्न दुई मध्ये कुनै एउटा विधि प्रयोग गरिन्छ। नम्बर 1मा चाहिँ बचत पुँजी विधि वा अनुपातिक पुँजी विधि, अर्थात् हाम्रो सरप्लस क्यापिटल मेथड अर प्रोपोर्सनेट क्यापिटल मेथड अनुसार है त। यसमा ध्यान दिएर हेरौँ, यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। यसकै बेसिसमा हामीले न्युमेरिकल पोर्सनहरू गर्नुपर्ने हुन्छ है त। साझेदारहरूले लगानी गरेको पुँजी तिनीहरूको नाफा विभाजन अनुपात अनुसार नभएको अवस्थामा र सबै साझेदारहरू सक्षम अर्थात् सल्भेन्ट भएको अवस्थामा यो विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ भने चाहिँ कुन केसमा रहेछ त भन्दाखेरि जब चाहिँ हाम्रो के छ त साझेदारहरूले लगानी गरेको पुँजी तिनीहरूको नाफा विभाजन अनुपात अनुसार नभएको अवस्थामा र सबै साझेदारहरू सक्षम अर्थात् सल्भेन्ट भएको अवस्थामा यो विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ। यस विधि अन्तर्गत सम्पूर्ण दायित्वहरू भुक्तानी गरेपछि वास्तविक बचत पुँजी अर्थात् हाम्रो एब्सोल्युट सरप्लस क्यापिटलको रकम फिर्ता गरिन्छ। त्यसपछि नाफा है त, त्यसपछि हाम्रो के छ यसमा नाफा विभाजन, जहिले पनि यहाँ हाम्रो टच भयो कि है त। नाफा विभाजन हाम्रो के रहेको थियो यसमा भएको अवस्थामा यो विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ। यस विधि अन्तर्गत सम्पूर्ण दायित्वहरू भुक्तानी गरेपछि वास्तविक बचत पुँजी एब्सोल्युट सरप्लस क्यापिटलको रकम फिर्ता गरिन्छ। त्यसपछि नाफा विभाजन अनुपातका आधारमा साझेदारहरूको पुँजी फिर्ता गर्दै जानु पर्दछ। अन्तिम प्राप्ति लास्ट रियलाइजेसनको है त, रियलाइजेसनको के गरिन्छ हेरौँ त। रियलाइजेसनको रकम वितरण भइसकेपछि बाँकी रहन गएको पुँजी नै साझेदारहरूलाई तिर्न नसकिएको रकम हो। यस्तो रकम साझेदारहरूको नाफा विभाजन अनुपातसँग बराबर हुन्छ भन्ने कुरा भयो। र नम्बर 2मा चाहिँ अर्को के छ हाम्रो अधिकतम नोक्सान विधि अर्थात् म्याक्सिमम लस मेथडमा के छ त कुनै एक वा एकभन्दा बढी साझेदार टाँट पल्टिएको इन्सल्भेन्ट अवस्थामा यो विधिको प्रयोग गर्नु उपयुक्त मानिन्छ। फर्ममा भएको नगद र सम्पत्तिहरूको बिक्रीबाट प्राप्त रकमले सर्वप्रथम दायित्वहरूको भुक्तानी गर्नु पर्दछ। दायित्व तिरिसकेपछि बाँकी रहेको रकम र अरू थप सम्पत्तिको बिक्रीबाट प्राप्त रकमलाई हामी के भन्छौँ त साझेदारहरूलाई तिर्न बाँकी कुल पुँजीको रकमबाट घटाई के गर्नुपर्छ त अधिकतम नोक्सानी अर्थात् म्याक्सिमम लसको निर्धारण गरिन्छ। यस्तो नोक्सानको रकमलाई नाफा विभाजन अनुपातका आधारमा वितरण गरी साझेदारहरूको पुँजीबाट घटाउनु पर्दछ। यसलाई चाहिँ हामीले
जुन न्युमेरिकल पोर्सन गर्दाखेरि अझै स्पष्ट हुन्छ है। यसरी घटाउँदा कुनै साझेदारको शेष रकम ऋणात्मक नेगेटिभ भएमा उक्त साझेदार टाढ पल्टिएको मानी बाँकी साझेदारले गार्नर भर्सेस मौरे यो रहेको छ विशेष गरी को नियम अनुसार उक्त ऋणात्मक रकमलाई आफ्नो पुँजीको अनुपातका आधारमा बिहोर्नु पर्दछ। पूर्ण के गर्छ त अरू थप सम्पत्तिको बिक्रीबाट रकम प्राप्त हुँदा सोही क्रम दोहोऱ्याउनु पर्दछ भन्ने कुरा भयो। यसरी नै फेरि दोहोऱ्याउनु पर्यो। जतिपल्ट रियलाइजेसन हुन्छ नि हाम्रो सेल्स अफ द एसेट्सबाट हो त्यो सबै जति पटक रियलाइज हुन्छ त्यति पटक नै यसरी यो जुन नियम चाहिँ बारम्बार गरिराख्नु पर्यो कि है त। लगभग यति नै रहेको छ भनेपछि एकचोटि फेरि हामी थ्रुली रिड गरौँ न त है। अब यो रियलाइजेसन एकाउन्टको बारेदेखिबाट हेरौँ। हाम्रो के रहेछ त डिफाइन रियलाइजेसन एकाउन्ट हाउ इज इट प्रिपेयर्ड भन्दाखेरि यो त एउटा भइहाल्यो यसको फर्मेट। यसलाई राम्रोसँग हेर्नु होला के आइटम डेबिट साइडमा र के आइटम क्रेडिट साइडमा जान्छ भनेर है त। साझेदारी फर्मको विघटन गर्ने समयमा नगद र बैंक मौजादेखि बाहेकका सम्पूर्ण सम्पत्तिहरूलाई प्राप्ति खाता अर्थात् रियलाइजेसन एकाउन्टमा सारिन्छ। यस्तो सबै किसिमका बाह्य दायित्व तथा सम्पत्तिसँग सम्बन्धित जगेडा र व्यवस्था प्रोभिजनलाई यस्तो खातामा सार्नु पर्दछ। यस्तो खातामा सारिएको सम्पत्ति बिक्री गर्दा र दायित्व वा खर्चको भुक्तानी गर्दा पनि प्राप्ति खातालाई प्रभाव पार्दछ भयो है त। प्राप्ति खाताको माध्यमबाट प्राप्तिको नाफा नोक्सान पत्ता लगाइन्छ। प्राप्ति खाताको नमुना निम्न अनुसार उल्लेख गरिएको छ। यसलाई मजाले हेर्नु होला है त। र अब हेरौँ त राइट अ सर्ट नोट अन प्रोपोर्सनेट क्यापिटल मेथड एन्ड म्याक्सिमम लस मेथड अफ पिसमिल डिस्ट्रिब्युसन है त। साझेदारी फर्मको विघटनका समयमा फर्ममा रहेको नगद र पटक पटक गरी बिक्री भएका सम्पत्तिहरूबाट प्राप्त रकम प्राथमिकताका क्रमअनुसार खर्च भुक्तानी गर्न विभिन्न दायित्व र साझेदारको पुँजी फिर्ता गर्न प्रयोग गरिन्छ। यसरी रकम क्रमिक रूपमा वितरण गर्ने निम्न दुई मध्ये कुनै एउटा विधि प्रयोग गरिन्छ। नम्बर 1 मा बचत पुँजी विधि और अनुपातिक पुँजी विधि अर्थात् सरप्लस क्यापिटल मेथड और प्रोपोर्सनेट क्यापिटल मेथड है त। साझेदारहरूले लगानी गरेको पुँजी तिनीहरूको नाफा विभाजन अनुपात अनुसार नभएको अवस्थामा र सबै साझेदारहरू सक्षम अर्थात् सल्भेन्ट है त भएको अवस्थामा यो विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ। यस विधि अन्तर्गत सम्पूर्ण दायित्वहरू भुक्तानी गरेपछि वास्तविक बचत पुँजी एब्सोल्युट सरप्लस क्यापिटलको रकम फिर्ता गरिन्छ। त्यसपछि नाफा विभाजन अनुपातका आधारमा साझेदारहरूको पुँजी फिर्ता गर्दै जानु पर्दछ। अन्तिम प्राप्ति अर्थात् लास्ट रियलाइजेसनको है त। लास्ट रियलाइजेसनको रकम वितरण भइसकेपछि बाँकी रहन गएको पुँजी नै साझेदारहरूलाई तिर्न नसकिएको रकम हो। यस्तो रकम साझेदारहरूको नाफा विभाजन अनुपातसँग बराबर हुन्छ है त। र नम्बर 2 मा चाहिँ हाम्रो जुन म्याक्सिमम लस मेथडको चाहिँ अधिकतम नोक्सान विधि है त। अधिकतम नोक्सान विधि म्याक्सिमम लस मेथड कुनै एक वा एकभन्दा बढी साझेदार टाढ पल्टिएको इन्सल्भेन्ट अवस्थामा यो विधिको प्रयोग गर्नु उपयुक्त मानिन्छ। फर्ममा भएको नगद र सम्पत्तिहरूको विधिबाट प्राप्त रकमले सर्वप्रथम दायित्वहरूको भुक्तानी गर्नु पर्दछ। दायित्व तिरिसकेपछि बाँकी रहेको रकम र अरू थप सम्पत्तिको बिक्रीबाट प्राप्त रकमलाई साझेदारहरूलाई तिर्न बाँकी कुल पुँजीको रकमबाट घटाई अधिकतम नोक्सानी म्याक्सिमम लसको निर्धारण गरिन्छ। यस्तो नोक्सानको रकमलाई नाफा विभाजन अनुपातका आधारमा वितरण गरी साझेदारहरूको पुँजीबाट घटाउनु पर्दछ। यसरी घटाउँदा कुनै साझेदारको शेष रकम ऋणात्मक नेगेटिभ आएमा उक्त साझेदार टाढ पल्टिएको मानी बाँकी
के गर्छ त साझेदारले गार्नर मुर्रे अर्थात् गार्नर भर्सेस मुर्रेको नियमअनुसार उक्त ऋणात्मक रकमलाई आफ्नो पुँजीका अनुपातका आधारमा बेहोर्नु पर्दछ। पूर्ण अरू थप सम्पत्तिको बिक्रीबाट रकम प्राप्त हुँदा सोही क्रम दोहोऱ्याउनु पर्दछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट रहेको छ। हामीलाई जुन एक्जाममा सोध्ने प्रश्नहरू यस्तै हो। यसमा जुन यो क्वेसन हजुरहरूले देख्नु भइरहेछ, जुन क्वेसनमा हामीले के भनेको छ त रिक्वायर्डमा पार्टनर्स क्यापिटल एकाउन्ट सोइङ द फाइनल स्टेटमेन्ट गार्नर भर्सेस मुर्रे डिसिजन लगाएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त मुर्रे त्यो जुन हाम्रो डिसिजन अथवा यो नियम लगाएर चाहिँ हामीले यसरी क्यापिटल एकाउन्ट चाहिँ देखाउनु पर्यो, पार्टनर्सहरूको क्यापिटल एकाउन्ट्स है त। र यो क्वेसनलाई चाहिँ हामी पछि नै गरौँ। आज चाहिँ जुन हामी थ्योरिटिकल पोर्सनलाई मात्रै कम्प्लिट गऱ्यौँ र यो क्वेसन भयो यसरी यसो हेरेर आउनु होला, हामी गर्छौँ है त। अनेक धेरै क्वेसनहरू रहेको छ हामीले गर्नुपर्ने र आजलाई चाहिँ हामी यति नै गर्छौँ। राम्रोसँग प्र्याक्टिस गर्नु होला र जति पनि आज हामीले जुन इम्पोर्टेन्ट कन्सेप्टहरू पढेका छौँ जस्तै यो पिसमिल डिस्ट्रिब्युसनको, त्यसै गरी हाम्रो यो गार्नर भर्सेस मुर्रेको फिलोसफीको बारेमा के गर्ने कसो गर्ने भन्ने यो 3वटा पोइन्टहरू एकदम याद गर्नु होला र त्यसै गरी यो हाम्रो रियलाइजेसन एकाउन्टको बारेमा र यो रियलाइजेसन एकाउन्ट कसरी बनाइन्छ भन्ने यसको यो फर्मेट रहेको छ, यसलाई मजाले स्टडी गरेर आउनु होला र त्यसै गरी यो जुन हाम्रो प्रोपोर्सनेट क्यापिटल मेथड र म्याक्सिमम लस मेथडको बारेमा है त, यो पिसमिल डिस्ट्रिब्युसनको चाहिँ 2वटा मेथडको बारेमा चाहिँ मजाले पढेर आउनु होला है त। र यसलाई चाहिँ यसो ट्राई गरेर आउनु होला यो क्वेसन र यो क्वेसनलाई। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र जुन हाम्रो पार्टनरसिपसँग सम्बन्धित सबै च्याप्टरहरू चाहिँ अभाइलेबल रहेको छ, मजाले हेर्नु होला। जस्तै पहिला सुरु हाम्रो जस्तै पार्टनरसिपको जुन एडमिसन, त्यसपछि हाम्रो रिटायरमेन्ट, त्यसपछि डेथ, त्यसपछि हाम्रो डिजोल्युसन छ, जसलाई चाहिँ हामीले यसरी चाहिँ क्रमिक रूपमा पढ्दाखेरि चाहिँ हामीले अलिक बुझ्छौँ त। डाइरेक्ट हामीले डिजोल्युसन पढ्दाखेरि चाहिँ अलिक के हो कसो हो जस्तो लाग्छ नि त। त्यही भएर यसरी चाहिँ पढ्दाखेरि चाहिँ पहिला एडमिसन, त्यसपछि हाम्रो रिटायरमेन्ट, त्यसपछि डेथको बारेमा पढ्नु होला है त। त्यस लास्टमा चाहिँ डिजोल्युसनको बारेमा।